सज्जन महानुभावहरु हाम्रो च्यानलमा फेरि स्वागत छ। आज हामी हालैका वर्षहरुमा धेरै छलफल र चिन्ताको विषय भएको विषयमा डुब्न जाँदैछौं। त्यो हो सोशल मिडियाको अँध्यारो पक्ष, द डार्क साइड अफ सोशल मिडिया। यस भिडियोमा हामी बढ्दो अन्तर सम्बन्धित डिजिटल संचारको केही नकारात्मक पक्षहरू र परिणामहरू अन्वेषण गर्नेछौं। त्यसैभए सुरु गरौं। यस एपिसोडमा हामी साइबर बुलिङ, मानसिक स्वास्थ्य र आत्महत्या बीचको विचलित सम्बन्धको खोजी गर्छौं। हामीसँग सामेल हुनुहोस्, किनकि हामीले सामाजिक सञ्जालको अँध्यारो पक्षलाई उजागर गर्छौं र परिवर्तनको तत्काल आवश्यकतामा प्रकाश पार्छौं। सोशल मिडियाले हामीलाई निसन्देह सञ्चार गर्ने, जडान गर्ने र जानकारी साझा गर्ने, कम्युनिकेट, कनेक्ट एन्ड शेयर इन्फर्मेसन तरिकामा क्रान्तिकारी परिवर्तन गरेको छ। यसले हामीलाई दूरीहरू पार गर्न, नयाँ समुदायहरू पत्ता लगाउन र स्वतन्त्र रूपमा व्यक्त गर्न अनुमति दिएको छ। ब्रिज डिस्टेन्स, डिस्कभर न्यू कम्युनिटीज एन्ड एक्सप्रेस आवरसेल्फ फ्रीली। यद्यपि मनपर्ने अनुयायीहरू र भाइरल प्रवृत्तिहरूको चम्किलो अनुहारको मुनि यस डिजिटल परिदृश्यको एउटा गाढा पक्ष, डार्क साइड पनि छ, जुन हाम्रो ध्यानको योग्य छ। हामीले अन्वेषण गर्ने पहिलो चिन्ता मध्ये एक मानसिक स्वास्थ्यमा सामाजिक मिडियाको प्रभाव हो। अनुसन्धानले सुझाव दिन्छ कि सामाजिक सञ्जालको अत्याधिक प्रयोगले एक्लोपन, चिन्ता र डिप्रेसनको भावना निम्त्याउन सक्छ। अरूको जीवनको सावधानीपूर्वक क्युरेट गरेको हाइलाइटहरू, रिलहरूमा निरन्तर एक्सपोजरले हामीलाई अपर्याप्त वा विच्छेदन महसुस गर्न सक्छ। फिलिङ इन्डेकेसी और डिस्कनेक्टेड, अवास्तविक सन्दर्भ मापदण्डहरू अनुरूप वा चित्रपूर्ण जीवन प्रस्तुत गर्ने, अनरियलिस्टिक ब्युटी स्ट्यान्डर्ड और टु प्रेजेन्ट अ पिक्चर पर्फेक्ट लाइफ दबाउले हाम्रो आत्मसम्मानमा, सेल्फ स्टिममा असर पार्न सक्छ। विशेषज्ञ सल्लाह, एक्सपर्ट एडभाइस, निरन्तर तुलना र हराउने डरले, फियर अफ मिसिङ आउट हाम्रो मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। हाम्रो सामाजिक सञ्जालको प्रयोगमा ध्यान दिनु र आवश्यक पर्दा विश्राम लिनु महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण चिन्ता गलत जानकारीको फैलावट, इको चेम्बर प्रभाव हो। मिस इन्फर्मेसन एन्ड द इको चेम्बर इफेक्ट। सामाजिक सञ्जाल प्लेटफर्महरू झुटा जानकारी, षड्यन्त्र, सिद्धान्त र प्रचारको, फल्स इन्फर्मेसन, कन्स्पिरेसी थ्योरी एन्ड प्रोपोगन्डा द्रुत प्रसारको लागि प्रजनन आधार, ब्रिडिङ ग्राउन्ड बनेका छन्। प्रयोगकर्तालाई व्यस्त राख्नका लागि डिजाइन गरेको एल्गोरिदमहरूले प्राय सटीकतामा सनसनीपूर्ण सामग्रीलाई प्राथमिकता दिन्छ। एल्गोरिदम डिजाइन टु कीप युजर एंगेज often prioritize sensational content over the accuracy, जसले इको चेम्बरको सृजना गर्न, नेतृत्व गर्दछ, जहाँ व्यक्तिहरू उनीको अवास्तविक विश्रामहरूसँग मिल्ने जानकारीको लागि मात्र खुला हुन्छन्। यस गलत जानकारीको नतिजाहरू दुर्गामी हुन सक्छन्। राजनीतिक ध्रुवीकरणदेखि संस्थाहरूमा जनताको विश्वासको क्षयसम्म, इरोजन अफ पब्लिक ट्रस्ट इन इन्स्टिट्युसन। हामीले सामना गर्ने जानकारीको आलोचनात्मक रूपमा मूल्याङ्कन गर्न र हाम्रो आफ्नै सामाजिक मिडियाहरू बुलबुले बाहिर विभिन्न दृष्टिकोणहरू खोज्न यो महत्त्वपूर्ण छ। इन्डिभिजुअल्स आर ओन्ली एक्सपोज्ड टु इन्फर्मेसन द्याट अलाइन विथ देयर एक्जिस्टिङ बिलिफ। विशेषज्ञ सल्लाह, एक्सपर्ट एडभाइस। डिजिटल युगमा मिडिया साक्षरता कौशल आवश्यक छ। हामीले तथ्य जाँच गर्न, स्रोतहरू प्रमाणित गर्न र हामीले उपभोग गर्ने जानकारीहरूको आलोचनात्मक विश्लेषण गर्न सिक्नुपर्छ। यसो गर्नाले हामी गलत सूचनाको फैलावटलाई रोक्न सक्छौं र थप सूचित समाजलाई बढावा दिन सक्छौं। सोशल मिडिया साइबर बुलिङ र अनलाइन उत्पीडनहरूको लागि प्रजनन स्थल पनि हुन सक्छ। द ब्रिडिङ ग्राउन्ड फर साइबर बुलिङ एन्ड अनलाइन हेरेसमेन्ट। स्क्रिनहरूद्वारा प्रदान गरिएको सापेक्ष अज्ञानता र दूरीले, द रिलेटिभ एनोनिमिटी एन्ड डिस्टेन्स प्रोभाइड बाइ द स्क्रिन, व्यक्तिहरूलाई हानिकारक व्यवहारहरूमा संलग्न हुन प्रोत्साहित गर्न सक्छ, जुन तिनीहरूले अन्यथा वास्तविक जीवनमा प्रदर्शन गर्दैनन्। पीडितहरूका लागि नतिजाहरू विनाशकारी
हुन सक्छन् जसले भावनात्मक आघात, सामाजिक अलगाव र केही अवस्थामा आत्महानि वा आत्महत्या पनि गर्न सक्छ। साइबर बुलिङ हालका वर्षहरूमा डरलाग्दो स्तरमा पुगेका छ। हालैका अध्ययनहरूका अनुसार 40% भन्दा बढी युवाहरूले कुनै न कुनै रूपमा साइबर बुलिङको अनुभव गरेका छन्। यस अनलाइन यातनाका प्रभावहरू विनाशकारी छन्। साइबर बुलिङबाट प्रभावित व्यक्तिहरूको कथाहरू। सुजनलाई भेट्नुहोस्, एक उज्जवल र महत्वाकांक्षी किशोरी जो साइबर बुलिङको शिकार बनिन्। बेनामी सन्देशहरू र चोटपूर्ण टिप्पणीहरू मार्फत उनी अथक दुर्व्यवहारको शिकार भइन् जसले उनको आत्मसम्मान र मानसिक स्वास्थ्यमा चोट पुर्यायो। दुर्भाग्यवश सुजेनको कथा अद्वितीय छैन। ट्रेजिकली सुजेन्स स्टोरी इज नट युनिक। अनगिन्ती अरूले पनि यस्तै नियति भोगेका विनाशकारी परिणामहरू छन्। मानसिक स्वास्थ्य विशेषज्ञहरूको एडभाइस। मानसिक स्वास्थ्य विशेषज्ञहरू अनुसार मानसिक स्वास्थ्यमा साइबर बुलिङको प्रभावलाई कम अंकाल गर्न सकिँदैन। अनुसन्धानले देखाएको छ कि अनलाइन उत्पीडनका पीडितहरूले चिन्ता, डिप्रेसन र आत्महत्या गर्ने विचारहरू विकास गर्ने उच्च जोखिम छन्। नकारात्मक र अलगावको निरन्तर ब्यारेजले कन्स्टेन्ट भ्यारेन्स अफ नेगेटिभिटी एन्ड आइसोलेसन दीर्घकालीन मनोवैज्ञानिक प्रभाव पार्न सक्छ जसले व्यक्तिहरूलाई आशाहीन र बाहिरको बाटोको लागि हताश महसुस गर्छ। यो आवश्यक छ कि हामीले सहानुभूति, सम्मान र जिम्मेवार डिजिटल नागरिकताको रिस्पोन्सिबिलिटी डिजिटल सिटिजनशिप संस्कृतिलाई बढ़ावा दिएर सुरक्षित अनलाइन वातावरण सृजना गर्नुपर्छ। अपमानजनक व्यवहारहरू रिपोर्ट गर्ने, पीडितहरूलाई समर्थन गर्ने र सकारात्मक अनलाइन अन्तर्क्रियाहरू प्रवर्धन गर्ने कदमहरू हुन् जुन हामीले सबैले सामाजिक मिडियाको यो अँध्यारो पक्ष विरुद्ध लड्न सक्छौं। सौभाग्यवश विश्वभरका व्यक्ति र संस्थाले साइबर बुलिङको विरुद्धमा अडान लिइरहेका छन्। सचेतना अभियानहरूदेखि शैक्षिक कार्यक्रमहरूसम्म समुदायहरू सचेतना जगाउन, सहयोग प्रदान गर्न र पीडितहरूलाई सशक्त बनाउन एकजुट भइरहेका छन्। सहानुभूति र करुणाको संस्कृतिलाई बढ़ावा दिएर हामी सबैका लागि सुरक्षित अनलाइन वातावरण सृजना गर्न सक्छौं। शिक्षा, जागरूकता र बलियो सामुदायिक निर्देशहरूद्वारा साइबर बुलिङ विरुद्ध लड्न महत्वपूर्ण छ। सबैका लागि सुरक्षित र समावेशी डिजिटल ठाउँ सृजना गर्न हाम्रो सामूहिक जिम्मेवारी हो। हामीले सामाजिक सञ्जालको अँध्यारो पक्षको अन्वेषणको निष्कर्षमा पुग्दा सामाजिक सञ्जाल, सोसियल मिडिया आफूमा स्वाभाविक रूपमा खराब होइनन् भनेर चिन्नु महत्वपूर्ण छ। यस सकारात्मक परिवर्तनका लागि मानिसहरूलाई जोड्ने, प्रेरित गर्ने र परिचालन गर्ने शक्ति छ। It has the power to connect, inspire and mobilize the people for positive change. यद्यपि प्रयोगकर्ताहरूले यसका सम्भावित कमजोरीहरूलाई ध्यानमा राख्नु र यी प्लेटफर्महरूसँग सशक्त, थप सन्तुलित सम्बन्धको लागि प्रयास गर्नु हाम्रो दायित्व हो। सोसियल मिडियाको अँध्यारो पक्ष नेभिगेट गर्न, स्वास्थ्य सीमाहरू स्थापना गर्न र आत्म हेरचाह अभ्यास गर्न महत्वपूर्ण छ। स्क्रिन टाइममा सीमा तोक्ने, नियमित विश्राम लिने, लिमिट अन स्क्रिन टाइम, टेकिङ रेगुलर ब्रेक र अफलाइन गतिविधिहरूमा संलग्न हुनु सन्तुलित जीवनशैली कायम राख्न मद्दत गर्न सक्छ। सम्झनुहोस्, वास्तविक जीवन जरानहरूलाई प्राथमिकता दिन र डिजिटल क्षेत्रभन्दा बाहिरको सम्बन्ध विकास गर्न आवश्यक छ। Remember, it is essential to prioritize real-life connection and collective relationship beyond the digital realm. थप रूपमा हाम्रो डिजिटल फुटप्रिन्टहरूको बारेमा सचेत हुनु महत्वपूर्ण छ। हामीले सामाजिक सञ्जालमा साझा गर्ने जानकारीहरूले दिगो नतिजा ल्याउन सक्छ। व्यक्तिगत विवरणहरू पोस्ट गर्नु, तस्बिरहरूसँग सम्झौता गर्नु वा हानिकारक परिस्थितिहरूमा बढ्न सक्ने अनलाइन बहसहरूमा संलग्न हुन अघि दुई पटक सोच्नु महत्वपूर्ण छ। अन्तमा
सामाजिक सञ्जालले निसन्देह हाम्रो जीवनमा धेरै सकारात्मक परिवर्तनहरू ल्याएको छ। यसको अँध्यारो पक्षलाई स्वीकार गर्न र सम्बोधन गर्न आवश्यक छ। नकारात्मक प्रभावहरू बुझेर सहानुभूतिलाई बढावा दिएर मिडिया साक्षरता अभ्यास गरेर र परिवर्तनको वकालत गरेर हामी अझ सन्तुलित र सकारात्मक अनलाइन वातावरणलाई आकार दिन सक्छौँ। We can save a more balanced and positive online environment. सोशल मिडियाको अँध्यारो पक्ष द डार्क साइड अफ सोशल मिडियामा आजको भिडियो हेर्नु भएकोमा धन्यवाद। यदि तपाईलाई यो जानकारी मूल्यवान लाग्यो भने जागरुकता फैलाउनु यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोस्। सामाजिक सञ्जाललाई सबैका लागि सुरक्षित र स्वस्थ स्थान बनाउन सँगै काम गरौँ। सम्झनुहोस्, जडान रहनुहोस् तर सावधान रहनुहोस्। रिमेम्बर, स्टे कनेक्टेड बट स्टे माइन्डफुल। धन्यवाद।